नमस्कार। आज म घरमै लस्सी बनाउने तरिका लिएर आएको छु र एकदम स्वादिष्ट र एकदम हेल्दी पनि लिएर आएको छु। र यसलाई हामी चाहिने भनेको पहिला सुरुमा मिक्सर चाहिन्छ हामीलाई। यसलाई चाहिँ घोल्नको लागि यसले नै घोल्ने हो हामीले है। र यो पहिला दही छ हामीसँग, बट्टाको दही हो, 1 लिटर छ। र यो हामीसँग लङ सुकमेल छ। यसले चाहिँ इम्युनिटी पावर बढाउनको लागि चाहिँ यसले राम्रो हुन्छ भनेर हामी यो हाल्दैछौँ। र हामी अर्को चाहिँ बदाम छ, यो पनि हाम्रो स्वास्थ्यलाई राम्रो हुने हुनाले यो हाल्दैछौँ। र काजु पनि थोरै, अलिकति स्वादिष्ट पनि होस् र अलिकति हेल्दी पनि होस् भनेर हामी हाल्दैछौँ। र हामीसँग केरा छ र यो चाहिँ हामीसँग रङको लागि वाटरमेलन है, खरबुजा, यो चाहिँ रङको लागि हामीसँग, किनकि अलिकति कलरफुल खालको चाहिँ लस्सी खाँदैछौँ। र पहिला हामी सुरुमा लङ सुकमेललाई पिन्छौँ, किनकि यो पछि मिसाएर दहीसँग हाल्यो भनेदेखि भिजेर पिन्दैन। र बदाम पनि हामी अगाडि पिन्छौँ र यो काजु पनि अगाडि पिन्छौँ है। र यसलाई पहिला हामी पिन्छौँ मजाले। यसलाई मजाले पहिला पिनिसकेपछि बल्ल अरू हाल्ने हो। र अब हामी यसमा फलफुल हाल्छौँ है। हामीसँग भएको केरा र यो खरबुजा वा वाटरमेलन हामी पहिला हाल्छौँ। र साथमा हामी योसँग दही पनि हामी यसलाई अगाडि अब हाल्छौँ। दही चाहिँ हामी पहिला थोरै हाल्छौँ है, किनकि पहिला सुरुमा एकैपल्ट हाल्दाखेरि नपिनिन सक्छ, राम्रोसँग घोलिनलाई गाह्रो हुन्छ। र यसलाई पहिला दही हामी आधी जति एड गर्छौँ पहिला है। र अब यसलाई हामी चाहिँ अब यसलाई छोपेर हामी यसलाई मिक्सर गर्छौँ। मेरो हेर्नुहोस् मजाले, कति मजाले चाहिँ एकदम मिक्सर भएको छ है। र यो मजाले यसको रङ पनि आएको छ क्या। हामीसँग चाहिँ त्यो वाटरमेलन हाल्नुको कारण चाहिँ यही पनि हो क्या, रङको लागि पनि हो। किनकि बाहिर अरू चाहिँ रङ हाल्छ नि त, त्यो राम्रो हुन्न। यसले हेर्नुहोस् कति राम्रो रङ पनि आएको छ। र यसमा अब हामी दही थप्नु गर्छौँ, किनकि दही हामीसँग अरू पनि छ नि त, त्यो हिसाबमा दही एड गर्छौँ। र दही अब यसमा हालिसकेपछि यसलाई हामी हाल्छौँ। हामीसँग कति राम्रो छ कलर, हेर्नु न। यो कलर मान्छेहरूले रङ कति केमिकल हालेर बनाउँछ, हामीसँग एकदम घरमा एकदम आफैले बनाएको यो चाहिँ वाटरमेलनको रङ हो। र यो अब फेरि यसलाई हामी मजाले पिन्छौँ। यो ठिक्क, किनकि अघि बाक्लो पनि थियो, यो ठिक्क हामीलाई आवश्यकता अनुसारको भयो। यो कति मजाले मिक्स भएको छ है। र यो भइसकेको टाइम, र यो रेडी भइसकेको छ हाम्रो है। अब यसलाई हामी चाहिँ एउटा भाँडामा पहिला हाल्छौँ है, त्यसपछि बल्ल हामी लानेछौँ। ल हामी यो कति राम्रो भयो यसमा। र अब हामी खानालाई रेडी भयो, हामी चाहिँ खानालाई रेडी हामी आफै हाल्दैछौँ। कति राम्रो हेर्नु, कलर पनि राम्रो छ क्या, एकदम यो राम्रो छ है। कस्तो छ? दामी। कस्तो छ? Yummy! Like and subscribe, please.